कहिले सोच्नु भएको छ किन दौड्नु आज दिन यति फाइदाजनक छ? यो स्वास्थ्यको पावर हाउस हो, केवल शारीरिक तन्दुरुस्ती भन्दा पर जाँदै यो स्वस्थ कोलेस्ट्रोल स्तरको बनाए राखनको बारेमा छ, वृद्धि हार्मोन रिलिजको बढावा र वजनको प्रबन्धनको बारेमा हो। तर यति मात्र होइन, दौडले तपाईँको शरीरको रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने क्षमतालाई पनि बढाउँछ, दिमागलाई सफा गर्छ र मानसिक थकान कम गर्छ। यो स्वतन्त्रताको लागि टिकट हो, दिनचर्या र तनावबाट ब्रेक। त्यसो भए के तपाईँ आफ्नो जुत्ता लगाउन तयार हुनुहुन्छ? दौडने वा जगिङले तपाईँको जीवनलाई कसरी परिवर्तन गर्न सक्छ भन्ने कुराको विवरणमा डुबौँ। सुरुमा दौड़ने तपाईको हृदय स्वास्थ्यको लागि उत्कृष्ट छ। यसले स्वस्थ कोलेस्ट्रोल स्तरहरू कायम राख्न मद्दत गर्दछ, राम्रो र खराब प्रकारहरू बीच सन्तुलन सिर्जना गर्दछ र यो त्यहाँ रोकिँदैन। दौडले तपाईको रगतमा चिनीको स्तरलाई नियन्त्रण गर्न मद्दत गर्दछ, तपाईँलाई मधुमेहको चङ्गुलबाट टाढा राख्छ। तौल व्यवस्थापनमा सहज रूपमा परिवर्तन गर्दै दौड्ने ती अतिरिक्त क्यालोरीहरू जलाएर मोटोपना रोक्नको लागि एक बहुमूल्य उपकरण बन्छ। त्यसो भए यदि तपाईँ केही पाउन्ड सेट गर्न वा तपाईँको टिकरलाई शीर्ष आकारमा राख्न खोज्दै हुनुहुन्छ भने दौड एक उत्कृष्ट विकल्प हो। तर दौडका फाइदाहरू भौतिक मात्र होइनन्। तपाईले देख्नुहुन्छ, प्रत्येक पाइला, प्रत्येक सासभित्र तपाईँको मुटुको प्रत्येक धड्कनले वृद्धि हार्मोनको रिलिजलाई बढावा दिन्छ। यो हार्मोन तपाईँको शरीरको मर्मत र मर्मत दल जस्तै हो, समग्र वृद्धि र मर्मतलाई समर्थन गर्दछ। तर यो तपाईँको शरीरले मात्र फाइदा लिने होइन, दौडले मानसिक स्पष्टता पनि प्रदान गर्दछ जुन हराउन गाह्रो छ। यसले मानसिक थकान कम गर्दछ, स्वतन्त्रताको भावना प्रदान गर्दछ, मुक्तिको। दौडले तपाईँलाई हलचलबाट टाढा जान, आफ्नो दिमाग सफा गर्ने र सास फेर्न मौका दिन्छ। संक्षेपमा दौड्नु वा दौड्नु एक पूर्ण शरीर स्वस्थ गतिविधि हो। यसले मुटुको स्वास्थ्यलाई मात्र होइन, तौल व्यवस्थापन गर्न र मोटोपनालाई रोक्न पनि मद्दत गर्दछ। यसबाहेक दौडले शरीरको समग्र वृद्धि र मर्मतलाई समर्थन गर्ने वृद्धि हार्मोनको रिलिजलाई उत्तेजित गर्छ। यसले हाम्रो शरीरको रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने क्षमतालाई पनि बढाउँछ। तर यो केवल भौतिक भन्दा बढी छ। यसले दिमाग सफा गर्छ, मानसिक थकान कम गर्छ र स्वतन्त्रताको भावना, दिनचर्या र तनावबाट विश्राम प्रदान गर्दछ। त्यसो भए अर्को पटक तपाईँ दौड्ने वा नगर्ने भनेर विचार गर्दै हुनुहुन्छ, यी सबै अविश्वसनीय फाइदाहरू तपाईँको लागि पर्खिरहेका छन्।